नेपालको समृद्धिको कुरा गर्दै गर्दा, टुरिज्मको कुरा गर्दै गर्दा, संसारका ससाना देशहरूले यति धेरै टुरिज्महरू भित्रिएका छन्, लाखौँ टुरिस्टहरू भित्रिएका छन्। माल्टाको कुरा गरौँ, स्पेनका विभिन्न ससाना टापुहरूको कुरा गरौँ, त्यस्ता टापुहरूले समेत नेपालभन्दा, नेपाल हाम्रो सिङ्गो देशको भन्दा बढी टुरिस्टहरू भित्राइराखेको छ। आज विश्वको बजारमा टुरिज्मको अथाह सम्भावना भएको देश नेपाल, अनि यसका हाम्रो यहाँ टुरिज्मको मार्केट बढ्दै जान्छ कि भनेर विश्वमा विभिन्न कुप्रचारहरू गर्छन् र पश्चिमा मिडियाहरूले पनि, जस्तै अस्ति भर्खरै मात्रै केही महिना अगाडि सगरमाथा, हाम्रो सगरमाथा माथा सफाइ गर्दै गरेको एउटा फोटोलाई लिएर गएर संसारभरि ल नेपालको सगरमाथामा त यस्तो हुन्छ, मान्छेको जीवनको समेत यहाँ त रिस्क छ, नेपाल जानु हुँदैन भन्ने ढङ्गले कुप्रचारहरू गरिए। त्यसमा गएर आफ्छ नेपाली साथीहरूले, गएर आफ्छ नेपाली संसारहरूले चिर्न सक्छ। हिमालयहरूमा विभिन्न पर्यटकहरूलाई बिरामी बनाएर इन्सुरेन्स मार्फत रकम वसुलिन्छ भनेर संसारका ठुला ठुला मिडियाहरूले हाम्रा विरुद्धमा प्रचार गरे, बरु ठुल्ठुला न्युजहरू बनाएर प्रचार गरे। यसमा गएर आफ्छ नेपालीहरू, हामी सबै गएर आफ्छ नेपालीहरू अवैधानिक वाणिज्य तुर्थ्यौँ र हामीले यस्ता कुप्रचारहरूलाई चिर्न सक्नुपर्छ।